अहिले पनि हामी राम्रा मान्छेहरू एकअर्कासँग बाँडिने एउटा अर्कालाई राम्रा र राम्रा बीच प्रतिस्पर्धा हुने राम्रा र राम्रा बीच को असल भनेर लड्न थाल्यो भने फेरि ती पुराना दलहरूलाई फाइदा हुन्छ त्यसैले जो कोहीले त्यस्तो लडाउने भिडाउने नयाँहरूलाई लडाउने भिडाउने काम गरेको छ ती मानिसहरू परिचालित मानिसहरू हुन् भन्ने कुरा बुझ्न तपाईँहरूले कुनै हिचकिचाहट गर्नु पर्ने छैन ती परिचालित मान्छेहरू हुन् जो देखाउन चाहन्छन् कि नयाँ नयाँ नै भिडे यो राम्रो कि ऊ राम्रो भनेर भिडाउन खोजिएको छ नि त्यो तपाईँ हामीलाई विभेदमा पार्न खोजिएको तपाईँ हामीलाई अलग गर्न खोजिएको हो एक ढिक्का भएर हामी अगाडि बढेका छौँ नयाँ कुनै पनि दलका नयाँ नेताहरू हुन् या चाहे स्थानीय निकायका कुनै पनि योग्य होनहार अहिलेका जनप्रतिनिधिहरू हुन् सबैलाई हाम्रो साथ छ एकअर्काप्रति विश्वास छ एकअर्काप्रति समर्थन छ हाम्रो सहयोग छ हामी कहीँ कतै एकअर्काभन्दा फरक हामीले देखेका छैनौँ त्यो उदाहरणीय कार्यको हामीले जहिले पनि प्रशंसा गरेका हौँ तर त्यसलाई जुझाउने र भिडाउने जुन काम भएको छ त्यो दलका केही मान्छेहरू बसेर त्यो कोसिस रासोपा विज्ञहरूको पार्टी बन्नेछ रासोपा योग्यहरूको पार्टी बन्नेछ राष्ट्र रासोपा क्षमतावानहरूको पार्टी बन्नेछ र रासोपा जान्नेहरूको पार्टी बन्नेछ जब देशले जान्नेलाई छान्छ त्यतिखेर मात्र त्यो देशले प्रगति गरेको विश्व इतिहासमा छ इतिहास पढ्ने मात्र विषय होइन इतिहास लेख्ने पनि विषय हो नेपाली जनताले इतिहासको खाका पूर्ण सुरु गरिसकेका छन् गत चुनावमा यहाँले देखाउनु भएको अभूतपूर्व साथ र यसै क्षेत्रमा अहिले दुई हाम्रा माननीयहरू निर्वाचित माननीय दुवै क्षेत्रले आयोजना गरे यो कार्यक्रममा उभिएका दुई माननीयहरू यो देशमा परिवर्तनको घन्टी बज्यो भन्ने कुराको उदाहरण हुन् योग्य मान्छेहरूलाई छानेर यी क्षेत्रहरूले उदाहरण देखाइसकेको छ बस यो उदाहरण भनेको हामीले रोपेको बिरुवा हो यो बिरुवालाई यो चौरासीसम्म मलजल गरौँ हुर्काउँ आँधी हुरीबाट जोगाउँ चट्याङबाट जोगाउँ काँधमा आउने पन्जरो लिएर आउनेहरूबाट जोगाउँ यसलाई विभिन्न मौसमहरूबाट जोगाउँ विभिन्न किसिमका हमलाहरूबाट जोगाउँ चौरासीमा यो वृक्ष जसलाई तपाईँ हामीले रोप्यौँ त्यो झाँगिनेछ र सङ्घीय संसदभरि आज 21 बिरुवा भए जस्तै धेरैभन्दा धेरै सम्भवत दुई तिहाई बिरुवा नेपाली जनताले चाहे जस्ता बिरुवा हुनेछन् जो हाम्रो हातमा छ त्यसपछि परिवर्तन सम्भव छ सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै प्रयास मिडिया तपाईकै लागि तपाईकै लागि जुन अभियानका साथ हामी लागेका छौँ मैले भनिहालेको छु यो एउटा व्यक्तिका लागि एउटा दलका लागि नै नेपाली जनताले एकपटक परिवर्तन चाहिँ हेर्नै पर्यो भनेर आशा गरेको हो त्यस कारणले यसलाई कसैले पनि आफ्नो व्यक्तिगत स्वार्थमा प्रयोग गर्नुभयो भने त्यो ठुलो घात हुनेछ र पार्टी पङ्क्ति यसबारेमा जानकार छ धेरै साथीले चिन्ता गर्नुभएको हुनाले मैले अलिकति स्पष्ट मात्र पारिदिएको हुँ हाम्रोबाट फेरि सबैले कब्जा गरे पार्टी कब्जा हुँदैन जबसम्म इमान भएको एउटा मान्छे रहन्छ नि त्यो एउटा मान्छेलाई बिउ बनाएर पार्टीलाई फेरि हराभरा गराउन सकिन्छ एउटा मात्र एउटा मान्छे सिङ्गो कमिटीमा सिङ्गो निर्वाचन क्षेत्रमा सिङ्गो जिल्लामा एउटा मान्छे पनि छैन हामीसँग मात्र एउटा मान्छे इमान्दार भयो भने त्यसलाई बिउ मारेर पार्टी हराभरा हुन्छ चिन्ता गर्नु पर्दैन बाँकी खराब मनसाय बोकेका साथीहरूका विषयमा यहाँहरूले हामीलाई जानकारी गराउनु होला हामी त्यसमा निर्मम भएर अगाडि बढ्नेछौँ र पार्टीले दिएको यो प्राइमेरीको सुविधालाई दुरुपयोग गरेर जो कोहीले पनि कसैले भनेका भरमा कसैले गुटबन्दी गरेका भरमा उसले 1000 रुपियाँ तिर्दियो भन्दैमा भोट हाल्नुभयो भने यो देशको आउने पुस्ताको भविष्य अन्धकार हुनेछ र त्यसको जिम्मा तपाईँहरू लिनुपर्ने हुन्छ जसले 1000 रुपियाँको लागि आफ्नो इमान र आफ्नो मत बेच्नुभयो त्यस्ता साथीहरू यो देशको भविष्य अन्धकार भएको जिम्मेवार लिनुपर्ने हुन्छ कुनै ठुलो कुरो होइन मलाई कतिले भन्नुभएको छ ओहो यो 1000 रुपियाँ त महँगो भयो नलिने कि क्या हो हामीले सित्तैमा गर्ने कि सदस्य टन्नै बढाउन पाइन्छ भन्नुहुन्छ हामीलाई सदस्य धेरै भन्दा पनि मतदाता धेरै चाहिएको हो हामीले सदस्य जति बढाउन सक्छौँ एउटा मानिस जसलाई सदस्यता शुल्क तिर्न धौधो परेको छ उसलाई राजनीतिक दलमा सक्रिय किन गराउने हामीले उसलाई आफ्नो काम गर्न दिउँ उसलाई गाह्रो छ जीवन धान्न गाह्रो छ हामीले कुनै अमुक व्यापारीहरूसँग अवैध रूपमा अपारदर्शी चन्दा लिनु हुँदैन भनेर पारदर्शी रूपमा सक्ने मान्छेबाट सदस्यता मागेका हौँ सदस्य दिएका मान्छेले मात्र हामीलाई भोट हाल्ने होइन जति धेरै सदस्य क्षमतावानले हामीलाई दिनुभयो त्यति धेरै पार्टीले आफ्नो खर्च जुन पारदर्शी हुन्छ त्यसलाई देख्यौँ त्यसलाई गर्न सक्छौँ कसैको अगाडि लम्पसार गर्न पर्दैन कसैको अगाडि हात फैलाउनु पर्दैन स्वाभिमानी भएर इमान्दार भएर छाती चौडा गरेर शिर ठाडो पारेर हरेक नेता हिँड्न सक्छ
भोलि चुनावका बेलामा पैसै नभएका कारण कुनै पनि नेताले हार्न नपरोस् त्यसका लागि सक्नेहरूबाट हामीले सदस्यता शुल्क लिएका हौँ जो सक्नुहुन्न उहाँलाई छोड्दिनुपर्छ उहाँलाई सामान्य मानिस भयो यो देशमा सबै मान्छेलाई राजनीतिको छाप लगाइदिनुपर्छ भन्ने जरुरी छैन नसक्ने मानिसहरूलाई सदस्य बनाउनु पर्दैन तर यति चाहिँ मेक्स्योर गर्नको लागि उहाँको भोट मण्डीमा जाओस् त्यसका लागि तपाईँले इमान्दार भएर काम गर्नुपर्छ हामीले इमान्दार भएर काम गर्नुपर्छ जुन दिन हामी इमान्दारीपूर्वक काम गर्छौँ त्यस दिन नेपाली जनताले हामीलाई भोट नहालेर कसलाई भोट हाल्नुहुन्छ नेपाली जनता इमान्दार नेतृत्वको खोजीमा छन् भन्ने कुरा यही हलले प्रमाणित गरेन र स्थापित दलका कुनै पनि नेताले आफ्ना कार्यकर्ताहरू आफ्ना भातृ सङ्गठन नखटाइकन यसरी सोस्फूर्त मान्छे जम्मा गरेर देखाओस् मेरो चुनौती छ यही हो परिवर्तन यही हो परिवर्तन नेपाली जनताले आफैले गरेको परिवर्तन हो शनिबारको यो समय परिवारसँग बिताउनु पर्ने समय कति आफ्ना कामहरू हप्ताभरिका गर्ने कामहरूलाई एकातिर पन्साएर सोस्फूर्त रूपमा एउटा जानकारीका साथ यहाँ यो हलमा खच्चा खच कुर्सी नपाएर उभिनु भएका साथीहरू हुन्छ नि हामीले तपाईँलाई सम्भवतः पानीको एउटा घुटको पनि पिउन पाउँछौँ कि पाउँदैन थाहा छैन तर आफ्नै विवेक प्रयोग गरेर अब परिवर्तन गर्नै पर्छ होला भनेर तपाईँको पहिला जब यहाँसम्म आयो नि यही हो हामीले खोजेको परिवर्तन र यही भावना हामीले चौरासीसम्म कायम राख्नुपर्नेछ हामी यहाँबाट हलचल गर्नु हुँदैन तपाईँ यहाँबाट हलचल नगर्नुहोस् हामी इमानको बाटोबाट हलचल गर्दैनौँ जब तपाईँ आफ्नो ठाउँमा हामीलाई साथ र समर्थन दिन हलचल गर्नुहुन्न जब हामी इमानको बाटोमा हलचल नगरिकन अगाडि बढ्छौँ तब मिसन चौरासीको सफलता कसैको आँखा लागेर पनि केही हुनेवाला छैन मिसन चौरासीसम्म हामी पुगेरै छोड्छौँ यो देशमा होनहार योग्य सक्षम विजनरी क्षमतावान 101 नेपाल आमाका सुपुत्रीहरू देशका कुना काप्चामा बसेका छन् उनीहरूलाई यसभन्दा अगाडि राजनीतिमा चासो थिएन तर आज आफ्नै उमेर समूहका होनहार युवा नेताहरू संसदमा बाघ बगिनी जस्तै गर्जिएका छन् नि तब नयाँ पुस्तालाई आँट आएको छ साथ भरिएको छ कि हो म पनि गर्न सक्छु यो देश परिवर्तन गर्न मेरो पनि भूमिका रहनेछ अब म पनि राजनीतिमा लाग्छु र यो पोहोर सफा गर्छु भनेर देशैभरिका युवाहरू जागेका छन् यही हो परिवर्तन मात्र हामीले यो परिवर्तनको आवाजलाई चौरासीसम्म बुलन्द राख्न सक्नुपर्छ यो दियो जुन बलेको छ यसलाई निभाउने कोसिस गरिनेछ यो दियोलाई हात छेकेर जिउ छेकेर तपाईँ हामीले संरक्षण गर्नुपर्नेछ यसलाई जोगाउनु पर्नेछ यसलाई बलि राख्न दिनुपर्नेछ यसलाई तेल थपिरहनु पर्नेछ चौरासीसम्म त्यसपछि यसले दिने उज्यालोले सिङ्गो देश उज्यालो हुन्छ र म भन्दै आएको छु एकपटक हामीले उज्यालो देखेपछि फेरि हामी अँध्यारोमा फर्किने छैनौँ मात्र एकपटक चौरासीमा देशलाई उज्यालो बनाऊ देशलाई उज्यालो देखाऊ त्यो अभियानमा यहाँहरू लाग्नु होला त्यसको सुरुवात आज यहीँबाट हुनेछ आजको बन्द सत्रमा छानिने साथीहरूले म होइन उहाँ र कोही छानिनु भएछ भने पनि योग्य मान्छे आउँदा मेरो पद उहाँका लागि कुनै राम्रो मान्छेको लागि खाली गर्न सक्छु भन्ने कुराको हस्ताक्षर नगरे पनि मनमनै तयारी गर्नुहोला त्यति मात्र मन हामीसँग भयो त्यति मात्र हृदय हाम्रो ठुलो भयो भने रासोपा विज्ञहरूको पार्टी बन्नेछ रासोपा योग्यहरूको पार्टी बन्नेछ राष्ट्र रासोपा क्षमतावानहरूको पार्टी बन्नेछ र रासोपा जान्नेहरूको पार्टी बन्नेछ जब देशले जान्नेलाई छान्छ त्यतिखेर मात्र त्यो देशले प्रगति गरेको विश्व इतिहासमा छ इतिहास पढ्ने मात्र विषय होइन इतिहास लेख्ने पनि विषय हो नेपाली जनताले इतिहासको खाका पूर्ण सुरु गरिसकेका छन् गत चुनावमा यहाँले देखाउनु भएको अभूतपूर्व साथ र यसै क्षेत्रमा अहिले दुई हाम्रा माननीयहरू निर्वाचित माननीय दुवै क्षेत्रले आयोजना गरे यो कार्यक्रममा उभिएका दुई माननीयहरू यो देशमा परिवर्तनको घन्टी बज्यो भन्ने कुराको उदाहरण हुन् योग्य मान्छेहरूलाई छानेर यी क्षेत्रहरूले उदाहरण देखाइसकेको छ बस यो उदाहरण भनेको हामीले रोपेको बिरुवा हो यो बिरुवालाई यो चौरासीसम्म मलजल गराउँ हुर्काउँ आँधी हुरीबाट जोगाउँ चट्याङबाट जोगाउँ काँध आउने पन्जरो लिएर आउनेहरूबाट जोगाउँ यसलाई विभिन्न मौसमहरूबाट जोगाउँ विभिन्न किसिमका हमलाहरूबाट जोगाउँ चौरासीमा यो वृक्ष जसलाई तपाईँ हामीले रोप्यौँ त्यो झाँगिनेछ र सङ्घीय संसदभरि आज 21 बिरुवा भए जस्तै धेरैभन्दा धेरै सम्भवत दुई तिहाई बिरुवा नेपाली जनताले चाहे जस्ता बिरुवा हुनेछन् त्यो हाम्रो हातमा छ त्यसपछि परिवर्तन सम्भव छ अन्त्यमा एउटै कुरा मात्र छोड्न चाहन्छु म हामीले यही व्यवस्थाभित्र रहेर अवस्था परिवर्तन गर्ने यात्रा सुरु गरेका हौँ यसैभित्र रहेर यदि यसलाई सदुपयोग गर्न सकियो भने यसै व्यवस्थाभित्र ताकत छ त्यो ताकतलाई एकपटक नेपाली जनताले पूर्ण रूपमा सदुपयोग गर्न पाउन् भनेर हामी आएका हौँ
अहिले पनि हामी राम्रा मान्छेहरू एकअर्कासँग बाँडिने एउटा अर्कालाई राम्रा र राम्रा बीच प्रतिस्पर्धा हुने राम्रा र राम्रा बीच को असल भनेर लड्न थाल्यो भने फेरि ती पुराना दलहरूलाई फाइदा हुन्छ त्यसैले जो कोहीले त्यस्तो लडाउने भिडाउने नयाँहरूलाई लडाउने भिडाउने काम गरेको छ ती मानिसहरू परिचालित मानिसहरू भन्ने कुरा बुझ्न तपाईँहरूले कुनै हिचकिचाहट गर्नु पर्ने छैन ती परिचालित मान्छेहरू हुन् जो देखाउन चाहन्छन् कि नयाँ नयाँ नै भिडे यो राम्रो कि ऊ राम्रो भनेर भिडाउन खोजिएको छ नि त्यो तपाईँ हामीलाई विभेदमा पार्न खोजिएको तपाईँ हामीलाई अलग गर्न खोजिएको एक ढिक्का भएर हामी अगाडि बढेका छौँ नयाँ कुनै पनि दलका नयाँ नेताहरू हुन् या चाहे स्थानीय निकायका कुनै पनि योग्य होनहार अहिलेका जनप्रतिनिधिहरू हुन् सबैलाई हाम्रो साथ छ एकअर्काप्रति विश्वास छ एकअर्काप्रति समर्थन छ हाम्रो सहयोग छ हामी कहीँ कतै एकअर्काभन्दा फरक हामीले देखेका छैनौँ यो उदाहरणीय कार्यको हामीले जहिले पनि प्रशंसा गरेका हौँ तर त्यसलाई जुझाउने र भिडाउने जुन काम भएको छ त्यो दलका केही मान्छेहरू बसेर त्यो कोसिस गरिरहेका छन् तिनको त्यो कोसिसमा पानी खसालिने काम चौरासीमा हामी गरौँ ल हामी एक ढिक्का भएर अगाडि बढ्नु पर्नेछ यति कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु र अन्त्यमा यो आयोजना गर्नुहुने सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले ऱ्यापिड एक्सन टिम भनेर खडा गरेको छ यसले कार्यक्रमहरूलाई व्यवस्थित गर्नको निमित्त आगन्तुकहरूलाई सुरक्षित राख्नको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नुका साथै समाजमा भइपर्ने विभिन्न समस्याहरूमा नागरिकलाई साथ दिने एउटा कसम खाएको छ कुनै एउटा अन्य कार्यक्रममा यस आरएडी ऱ्यापिड एक्सन टिमका बारेमा कुराकानी अवश्य पनि गर्नेछु यो भेन्यु उपलब्ध गराउनुहुने यहाँका सञ्चालक र सम्पूर्ण व्यवस्थापकलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज अन्य ठाउँको कार्यक्रम पनि छ भैरवमा कार्यक्रम छ त्यहाँ पनि जानुपर्नेछ म यहाँहरूलाई फेरि पनि उपस्थितिका लागि धन्यवाद दिन चाहन्छु र एउटै मात्र विन्ती गर्न चाहन्छु कि यही साथ हामीलाई चौरासीसम्म दिनुहोला यो साथ तपाईँको साथसँग यो देशको भाग्य बदल्ने ताकत छ एकपटक हामीले आफ्नो ताकत मात्र चिनौँ चौरासीसम्मलाई कायम राख्नुमा विनम्रतापूर्वक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु सबको जय होस् जय गान्धी